कुन त्यो सेकेन्ड पोइन्ट मिली सेकेन्ड माइक्रो सेकेन्ड हो जहाँनिर दिन रातमा परिणत हुन्छ तपाईँ भन्न सक्नुहुन्न। साथीहरू हिजो र अस्तिको स्पोर्ट्स कभरले साह्रै ह्याङ बनाएको छ, साह्रै गाह्रो भएको छ, मेरो भोइस पनि अर्कै आइरहेको होला, मेरो म्याडम पनि अस्वस्थ, दुवैजना अस्वस्थ भएर आज बसिराख्यौँ। साथीहरू नमस्ते, मेरो नाम हो धन छेत्री र तपाईँ हेर्दै हुनुहुन्छ च्यानल इनो। आज यो माथि आएर सुट गर्ने कि आज भित्रै कुनै भोइस ओभर गर्ने भनेर एकदमै सोचेको थिएँ, पछि चाहिँ यतै आउन मन लाग्यो, यसो झ्याल खोलेर हेर्छु त लाइट लिमिटेड मात्रामा लाइट बाँकी छ जस्तो लाग्यो, त्यही भएर चाहिँ हत्तपत्त बाहिर आएर यो क्यामेरा खोलिहाले। साथीहरू आज म कुरा गर्न गइरहेको छु नेचर र बाउन्ड्रीको बारेमा, अलिकति त्यसको बारेमा म यही अलिकति पहिला कुरा गरिहालौँ, त्यस पछाडि त्यसको एउटा इक्जाम्पल राखेर यो भिडियोलाई छोटो राख्ने प्रयास गर्नेछु है त। साथीहरू कहिले काहीँ म कसैबाट इन्फ्लुएन्स पनि भएको हुन सक्छु, कसैको विचारहरूबाट प्रेरित भएको हुन सक्छु, तर त्यो कुरा यदि मलाई पचेन, यदि त्यो कुरा मेरो लाइफमा भिजेन भने पछाडि त्यो कुरालाई म आफ्नो भित्र पनि जान दिँदैन र आफ्नो भिडियोमा राख्ने त कुरै भएन। साथीहरू म सुरुमै छोटकरीमा कुरा राखिदिन्छु है त, नेचरले बाउन्ड्री बनाउँदैन, बाउन्ड्री जम्मै हामी आफू मानिसहरूले बनाएका हुन्छौँ आफ्नो सुविधाको लागि, आफ्नो चालचलनको लागि, आफ्नो सजिलोको लागि, तर नेचरले चाहिँ यो हिस्सा तेरो यो पार्ट उसको भनेर कहिले पनि छुट्याएर दिएको हुँदैन। यो कुरा कुनै रियल इस्टेटको मामलामा, कुनै जमिनको मामलामा मात्र सत्य होइन साथीहरू, यो कुरा हरेक मामलामा सत्य हो। हाम्रो डोटेली भाषामा मेड भन्छौँ तर नेपालीमा आली भन्छन्, यो आलीमा म सधैँ हिँड्ने गर्छु आफ्नो भिडियो बनाउनका लागि, आजको मेरो उदाहरण यही हो। हुन त यो दुवै खेतहरू मेरो छिमेकीको खेत हो साथीहरू, तर मानव अहिलेका लागि यो बायाँपट्टिको खेत मेरो हो र दायाँपट्टिको खेत मेरो छिमेकीको हो, यो बिचको आली एउटा बाउन्ड्री हो। म भन्छु यो मेरो खेत हो, यो तपाईँको खेत हो, उहाँले मेरो खेतमा आएर बाली लाउन सक्नुहुन्न, लागेको बालीलाई काट्न सक्नुहुन्न, र त्यही कुरा म उहाँको खेतमा पनि अथवा यो आलीभन्दा पारी गएर म पनि गर्न सक्दैन, यो एउटा बााउन्ड्री हो भनेर हामी दुवैले मानेका छौँ, र यो मानिसके पछाडि यो नियमलाई हामी जसरी पनि फलो गर्छौँ र आफआफ्नो खेतमा खुसी भएर बस्छौँ। तर अलिक क्लोजली गएर हेर्ने हो भने पछाडि बााउन्ड्री कतै पनि छैन। म अलिक क्यामेरा क्लोज लगाऊँ है त, ल हेर्नुहोस्, एकदमै क्लोजली गएर हेर्ने हो भने माटो मात्रै छ, आली छैन, आली छैन, माटो मात्रै छ। अब तपाईँहरू भन्नुहोला यो आली छ नि त, यहाँ बिचमा यत्रो आली छ, यो माटोले बनेको त हो नि। हो, यो माटो, यो आली पनि माटो, यो माटो र यो आलीको माटोमा के फरक छ भने पछाडि, यो माटो टेक्निकली भन्दा समुद्री लेभलको नजिक छ, यो माटो समुद्री लेभलभन्दा अलि माथि छ, यति मात्र फरक हो। यसलाई नेचुरली कुनै एङ्गलबाट हामी चाहिँ बााउन्ड्री भन्न सक्दैनौँ, यो हामीले नै बनाएको बााउन्ड्री हो साथीहरू। यो हामीले बनाएको बााउन्ड्रीको कुरा यो आली र यो खेतहरूको बारेमा मात्र सत्य होइन, यो कुरालाई मैले अब्जर्भ गर्दा हरेक ठाउँमा यो कुरा पाएको छु, यसलाई एउटा सानो अर्को उदाहरणले पुष्टि गर्ने प्रयास गर्छु है त। अब हेर्नुहोस्, अहिलेको यो समयको पोइन्टलाई हामी दिन भन्छौँ, सूर्य बाहिरै छ र सूर्यले हामीलाई प्रकाश दिइरहेछ, यसलाई हामी डे नामाकरण गरेका छौँ। अब केही छिन पछाडि त्यो सूर्य डुब्छ र डुबिसके पछाडि प्रकाश रहँदैन, हामी त्यसलाई रात भन्छौँ। अब म तपाईँलाई एउटा थट एक्सपेरिमेन्टमा लग्छु है त, मलाई प्लिज भनिदिनुहोस् दिन र रात छुट्टिने लाइन कहाँनिर छ, अथवा समयका दृष्टिकोणले भन्यो भने कुन त्यो सेकेन्ड पोइन्ट मिली सेकेन्ड माइक्रो सेकेन्ड हो जहाँनिर दिन रातमा परिणत हुन्छ, तपाईँ भन्न सक्नुहुन्न। तपाईँ गुगलमा हेरेर भन्न सक्नुहुन्छ होला कि यो पोइन्टमा चाहिँ सूर्यास्त हुने हो भनेर लेखेको छ भने पछाडि यस पछाडि रात हो, यस पछाडि दिन हो, त्यो हाम्रो सबै मान्यता हो साथीहरू। सूर्य गइसके पछाडि पनि केही बेरसम्म उजालो रहन्छ, केही बेरसम्म दिनकै फिलिङ रहन्छ, प्र्याक्टिकली त्यति बेला त दिन नै हुन्छ त, सूर्य डुबिसकेको हुन्छ, तर हामीले सबै सूर्यको प्रकाश रिफ्लेक्सनले सबै कुरा देखिरहेको हुन्छ, त त्यहाँ पनि नेचरले कुनै हार्ड फास्ट लाइन क्रिएट गरेको हुँदैन जसलाई हामी बााउन्ड्री भन्न सकौँ दिन र रातको। सेम कुरा बिहानीमा पनि हामी लागू गर्न सक्छौँ साथीहरू। नेचरले बााउन्ड्रीजहरू नबनाएर जस्ट सुप बनाइदिने हो, जस्ट माटोका कणहरू बनाइदिने हो, हामीहरूले त्यही माटोको कणलाई थुपारेर आली बनाउने हो। र साथीहरू, नेचरले कहिले पनि सट डाउन गरे जस्तै कुनै सिनलाई सिद्ध्याएर कुनै अर्को सिनलाई सुरु गर्दैन। यो दिन र रातको केसमा पनि ल अब यो सट डाउन भयो दिनको, अब रात सुरु भयो, अब यो रातिको सट डाउन भयो दिन सुरु भयो भनेर भन्दैन। उसले ग्रेजुअली स्लोली एउटा पार्टबाट अर्को पार्टमा ट्रान्जिट गर्छ, र त्यो ट्रान्जिटको कुनै बिचमा पोइन्ट हुँदैन। तर एक्सट्रिम पोइन्टमा गएर हेर्ने हो, रातिको 12 बजे र दिनको 12 बजे हेर्ने हो भने पछाडि एक्सट्रिम अपोजिसन हुन्छ। नेचरको यो ग्रेडियन्ट बनाउने स्टाइल र नेचरको यो ग्रेजुअली कुनै एक कुराबाट अर्को कुरामा ट्रान्जिट गर्ने स्टाइल मलाई साह्रै मनपर्छ। अब यो फिलोसफिकल कुरा झाडेर मैले सबै बााउन्ड्रीहरू मेटाइदियो, देशका बााउन्ड्रीहरू मेटाइदियो, छिमेकीहरूको आलीहरू मेटाइदियो भन्न खोजेको कदापि होइन है साथीहरू। फेरि यो मेरो एउटा थट एक्सपेरिमेन्ट जस्तै हो, कहिलेकाहीँ म यस्तो थट एक्सपेरिमेन्टहरू गरिरहन्छु, र यो
पर्टिकुलर थर्ड एक्सपेरिमेन्ट गरिसके पछाडि मैले हार्ड एन्ड फास्ट बाउन्ड्री जसले बताउँछ कि यो पार्ट यहाँनिर सक्यो अब यहाँबाट अर्को पार्ट सुरु भयो भनेर मैले कतै पाएको छैन नेचरमा। यस्ता थर्ड एक्सपेरिमेन्टले म इन्टरटेन फिल गर्छु, यस्ता थर्ड एक्सपेरिमेन्ट म गरिरहन्छु र मलाई लाग्छ यस्ता थर्ड एक्सपेरिमेन्ट गरिसके पछाडि अलिकति हाम्रो इमेजिनेटिभ पावर पनि बढ्छ, कुराहरूलाई भिन्नै पाराले हेर्ने शक्ति पनि बढ्छ र यो फाइदाजनक कुरा नै हो जस्तो लाग्छ साथीहरू मलाई। ओके साथीहरू, बाउन्ड्रिज र नेचरको बारेमा मेरो थर्ड एक्सपेरिमेन्ट यस्तो छ। तपाईँहरूलाई मेरो थर्ड एक्सपेरिमेन्ट कस्तो लाग्यो? तपाईँहरू पनि यस्ता थर्ड एक्सपेरिमेन्टहरू गरिराख्नुहुन्छ भने पछाडि प्लिज लेट मी नो इन द कमेन्ट सेक्सन। तपाईँहरूलाई भोलि भेट्नेछु, धन्यवाद, बाई बाई। छोटो भिडियो बनाउला भनेर एकदमै अठोट गरेको थिएँ, फेरि 13-14 मिनट बोलेछु, फेरि रिटेकहरू भएको छ, तैपनि हेरौँ के हुन्छ अब। ओके।